स्पॉट को तो फिर भाई अलग अति एक दो होटल त्यां को की कस्टो भाई की कस्टो था हालत त्यो देखाऊं देसु रा तो फिर रो कोई अबो इस तो ये नुस्खा नो उन्ना बने मजा आकर दिन बने को वीडियो लाई ना एर्डिनोस यो अलग अति दुखत का वीडियो था तो फिर रो लाया करे रा लाई ना रंगो ना ठंडी नोस यो मैले भ्यूजको लागि हालेको हैन यो मैले केही फन पर्पस लागि हालेको हैन यो जस्ट म इन्फर्मेसन मात्र तपाईहरुलाई शेयर गर्दै भयो त हेर्नुस् यहाँ के कस्तो भइरहेको छ कति रोके एमर्जेन्सी एम्बुलेन्सहरू मात्रै यहाँदेखिको जाँदैछ यो अहिले हामीले यहाँनिर ब्यारिकेड लगाएर गाडीहरू जो यता आउँदैछ यिनीहरूलाई यहाँदेखिको हामीले फेरि रिटर्न गराउँदैछ किनभने जस्ट अगाडिदेखि दलदली भएर रोड पनि बलुवाएर गाडी पनि जानु पाएको छैन मान्छे पनि छिर्नु पाएको छैन र यहाँ मान्छेहरूको यस्तो हालत भइरहेको छ सिङतामा चाहिँ अहिले यो सबै रोड हो अहिले चाहिँ यो सबै अहिले बलुवा 4 फिट जस्तो आएको छ यो रोडदेखि माथि यो सबै दलदले भइरहेको छ र मान्छेहरू यहाँ सबैजना हेर्नुहोस् अर्को लाग्छ यहाँ अगाडि हामीले ब्यारिकेड गरिदिएको छ गाडी नछिरोस् भनेर कस्तो रहेछ माथि सर त्यहाँ निक्लिने एकदमै त्यो मुनि डिप झनै 2 फिट दुई तल डुबेको छ दुई स्लेप डुबेको छ डुबेको त्यहाँ निकाल्ने जान्छ माथि घर मान्छे चाहिँ ठिकै छ माथि एकदमै अहिले त अलिक लेभल घटेको छ है अलिकभन्दा अलिक लेभल घटेको तर सिचुएसन अलिकति थप्दैछ यहाँ अनेबल सिएम सर आइसक्नु भएको छ स्पटमा अहिले र उहाँले एडभाइस दिनुहुँदैछ के कसो गर्नु भनेर यहाँनिर यहाँ चाहिँ मान्छे फसेको रहेछ तर जो चाहिँ क्याजुअलिटी छ उनीहरूको रेस्पोन्सै छैन भन्दैछ हेर्नुहोस् आम्मा दलदले कस्तो कस्तो दल सबै यो बिस्कुट गोडाउनु यहाँनिर यत्रो यत्रो ट्राफिक फाट यहाँ चाहिँ डेन्जर भएछ अरूभन्दा पनि क्याजुअलिटिजको रेस्पोन्स छैन भन्दैछ हेर्नुहोस् यहाँनिर मुख बाहिर राख्नु निकाल्दैछ हामी निकाल्दैछ नडराउनु पुलिस एनडिआरएफ सबै छ निकाल्दैछ नडराउनु अहिले यहाँभित्र चाहिँ मान्छे रहेछ कि यसको यो फ्लोरको मुनि भोपाल
यहाँ आउनु नि गोपाल दा यहाँ आउनु यहाँ के सफोकेसन हुन्छ हाम्रो गोपाल दा पनि एकदम आजु हेर्नुस् नि गोपाल दा पनि हालत त्यस्तो भएको छ यो चाहिँ त्यो तीन स्ल्याब हो यो बिल्डिङ को तीन स्ल्याब हो त्यो बल दा यहाँ समाछ है तीन स्ल्याब पे टोटल खराब छ भाइ हल्ला नगर्नु यति बाहिर त सफोकेसन हुन्छ भित्र पेस्ट पनि घुसिरहेको छ सफोकेसन भएर हेर्नु त धुवा पुरा छ सफोकेसन हुन्छ बाहिर बाहिर जानुहोस् सफोकेसन हुन्छ कहाँ जानुभएको खासै कहाँ जानुभएको के हेर्नु आएको ए अहिले छ यहाँ सफिसियन्ट मान्छे छ कि सुन्नुहोस् न अलिक सफिसियन्ट मान्छे छ कि अलिक जति बेसी आन्थ्यो सफोकेसन हुन्छ अहिले के भयो हामी बोलाउँछ फेरि तपाईँहरू त्यहाँ रेडी बस्नुहोस् न बाहिर ल यहाँ यहाँनिर जग्गै त्यस्तै छ सफोकेसन हुन्छ अहिले आफै यहाँनिर फेरि रिङ्गाटा लाग्छ ल धुवा छ नि त पुरा हो अहिले हामी के भयो भने फोन उयो गरिहाल्छ बोलाउनु आइहाल्छ ल यहाँ चाहिँ अहिले एनडिआरएफ र यहाँको लोकल अन्त साथै पुलिस अफिसियलहरू र आर्मी अफिसियलहरू र हाम्रो सिएम आइडिएम टिम भएर यहाँ लागिपरेको छ र मुनि जतिजना पनि त्यो स्लेपको मुनि क्याजुअलिटिजहरू छ त्यो फसेको छ उहाँहरूलाई रेस्क्यु गर्नको लागि यहाँनिर सबैजना लागि परिरहेको छ अहिले चाहिँ छोटा छोटा पार्ट में काट प्लीज सर सभी अगर रिक्वेस्ट है थोड़ा कॉपी करो हो जाएगा आपको भी चाहिए र अहिले फेरि एउटा स्याड न्युज पाउँदैछ यहाँ खबर पाउँदाखेरि जो अघि बसेको क्याजुअलिटिजहरू थियो तिन चारजना उहाँहरू त्यो सर्भाइभ गर्न सकेन त्यो कन्डिसनमा र उनीहरू अलाइभ छैन भन्ने खबर आउँदैछ तो कैजुअली निकालना ही है हम पुलिस को डिप्लॉय कर देंगे कि थोड़ा बहुत ये लोग मेंटेन कर रहे हैं इधर कैजुअली तो आराम से निकाल सकते हैं क्या भयो एम्बुलेंस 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 आयो रेडी गर्नु तो यहाँ निर हाँ पुरै पानी भरिरहेको एम्बुलेन्स रेडी गर्नु होइन रेडी गरेको रेडी नआउनुहोस् है यता यता ल यता नआउनुहोस् है ठोकिन्छ है र अहिले अब यो बडीलाई अर्को निकालेर बडीलाई निकालेर चाहिँ अब यहाँ एम्बुलेन्स फालेर पठाइसकेको छ र यहाँ फ्यामिली मेम्बर्सहरू पछाडि बिचराहरू एकदम दुःखमा छ अहिले चाहिँ यहाँनिर गाडीहरू अहिले यहाँ डुबेर यस्तो भइरहेको छ कहाँ राखेँ गाडी यहाँ लिएर र अहिले सिङताम बजार चाहिँ यतिको चल्दैछ यहाँ त धेरै छ अहिले यहाँनिर त त्यस्तो रोडतिर पानी अघि आएको थियो अहिले घटेर गएको छ
तपाईलाई देखाउँदैछु यो सिङ्गम बजारको यस्तो छ अहिले कन्डिसन र मान्छेहरू सबै यहाँ आएर राम्ररी बसिरहेको छ यहाँ अहिले नर्मल भइसकेको छ र सुन्दुकमा आएको पर त्यो जुन चाहिँ गोर्खा डाँडा छ त्यहाँनिर चाहिँ दुईवटा बिल्डिङ या घर कलाप्स भएको छ भन्दैछ र अब त्यहाँनिर पनि अघि आधी जति मान्छे निकाल्नु थियो निकालिसक्यो र त्यहाँ घर चाहिँ कलाप्स भएको छ भन्नुमा आएको छ हेरौँ यहाँदेखि उता के हुने रहेछ र यो चाहिँ अहिले तपाईँको देख्दै चाहिँ रोड हो यत्रो हेर्नुहोस् रोडमा पत्रो छ यहाँनिर डिप छ हजुर रोड हो बलुवा हेर्नुहोस् कति छ यहाँनिर बलुवा निकाल्दा त्यो डल्लै बलुवा निकाल्दैछ रोडदेखि चाहिँ झन्डै 6-7 फिट माथिसम्म बलुवा आएको छ र यो परको सबै देख्दै गरेको चाहिँ यो सबै रोडहरू हो यो खोला जस्तो भइरहेको छ अहिले चाहिँ र त्यो पर सिरवानीको पुलहरू पनि सबै अहिले बिग्रेर सबै वास आउट भइसकेको छ खोलाले ए अघि चाहिँ यता खनी पठाएको छ नि त त्यसै यो रुममा हो भने त यसको पछाडि खन्नु पऱ्यो नि है होइन अर्को खनेको उता ठिकै हो 4 जना छ नि त त्यहाँ ए अहिले 4 जना रहेछ अम्मा हो के सर हो अन्त अन्त त्यहाँ एकजना त्यहाँ 4 जना कम्ती भएन त त्यो त यहाँ मुनि पनि छैन निक्ले है निक्ल्यो अरे यहाँको त यहाँदेखि निक्ल्यो अरे बिहान होइन छ अरे यो यो 4 जना छ अरे यसमै अरे हो यसमै यसमै रहेछ अहिले खन्दै गरेको मैले यो मुनि ल यो कुकुरलाई चाहिँ अहिले त्यहाँ बिल्डिङभित्र त्यहाँको रेस्क्युबाट निकालेको स्टेप तोडेर बिचराले चाहिँ अब उसको आफ्नो ओनर खोज्दैछ मालिक र मालिक चाहिँ त्यो बलुवाले नै डुबाएर राखिरहेको छ उसले चाहिँ घरिघरि घरिघरि खोज्दैछ बिचराले आफ्नो मालिकलाई मालिक त तेरो बलुवाले पुरिरहेको छ गोपाल दा हुनुहुन्छ सुमन अङ्कल दौलतपुर हाम्रो सर हुनुहुन्छ यहाँनिर र अहिले चाहिँ हामी सबै सर्च अपरेसन गरेर त्यहाँनिर रेस्क्यु गरेर यहाँनिर हाम्रो एसडिआरएफको सबै टिमहरू हुनुहुन्छ र आज अब कति गर्ने कामहरू सबै हामीले गऱ्यो कोसिस गर्ने काम सक्ने कामहरू प्रायः जस्तो गरेरै निक्ल्यो र अब कति कुरामा अब हाम्रो जुन चाहिँ अहिले मेन अहिले इक्विपमेन्टहरू जे जे छ त्यो अनुसार हामीले गऱ्यो र अब त्यहाँदेखिको बाहिरको कुराहरू चाहिँ अब फेरि यहाँनिर फर्दर बादमा गर्नेछौँ र अहिले एमर्जेन्सी जे गर्नुपर्ने कुरा हामीले अहिले गरेर गइसकेको छ र अब हेरौँ अब यहाँनिर के हुँदो रहेछ अझै र अब आधी कति निक्ल्यो कतिलाई हामीले अब त्यहाँ निकाल्नु सकेन किनभने कतिजना त बलुवा मुनि स्लेपदेखिको नि मुनि स्लेप तोडेर स्लेपमा पनि बलुवा भरेर त्यसको मुनि कतातिर मान्छेहरू पसेको थियो तिनीहरू त कति निकाल्नु सकेन र कति निकाल्यो र कतिजनालाई कतिजना राम्रैसँगले निक्लिनु भयो र कति अब सर्भाइभ गर्न सकेन र यस्तै हो अब लाइफ चाहिँ अब यस्तो रहेछ साँच्ची नै भन्नु भने चाहिँ लाइफ चाहिँ एकदमै अनप्रिडिक्टेबल हो केही भन्नु सक्दैन आज छ आज छैन यहाँनिर टिस्टाको हालत चाहिँ यस्तो भइरहेको छ बिल्डिङहरू सबै बगाला बगिसकेको छ यो चाहिँ अब अहिले नर्मल भएको अझै यो फ्लो त्यो बेलुका जति बेला चाहिँ यो डरलाग्दो पिक टाइममा थियो यो यति बेला चाहिँ माथि यहाँ देख्नु रहेछ 3rd फ्लोर 4th फ्लोरसम्म छुएको छ पानीले बेलुका अब कति चाहिँ अब यहाँनिर के चाहिँ भइसक्यो भयो होला यहाँको कतिवटा यहाँ परको त घरहरू सबै बगाएर लगिसकेको रहेछ यहाँनिर जुन चाहिँ यहाँको पुल थियो इन्द्रेणी ब्रिज इस्टेङको साउथ जोड्ने यो पनि खोलाले बगाएर लगिसकेको छ यहाँ हेर्न सक्नुहुन्छ ब्रिजै छैन हाम्रो स्टेटको कोअर्डिनेटर डिएम कोअर्डिनेटर सरले केही भन्नुहुन्छ तपाईँहरूको लागि र आज सिङतामको हाम्रो बोलिटार गाउँमा डिजास्टरमा यहाँ धेरै घरहरूको एकदमै बेहालत भएको छ त्यसमा 3 जना हाम्रो डेड बडी उद्धार गरेको छौँ 4 जनालाई अहिले फेरि गर्न सकेको छैन हाम्रा सिक्किमका डिएम मेम्बर हाम्रा सिङताम अनि गान्तोकका मिलाएर हामीलाई
12 जना एमडीआर पुलिसले अझै उहाँको टिमले हाम्रो टिमले अझै उहाँले अझै बेलुकासम्म मान्छेहरू निकाल्ने काम गरिरहेको छ। सरले पनि अलिकति भनिदिनुहुन्छ अहिलेसम्ममा जति पनि क्षतिपूर्ति भएको जति पनि हाम्रो उयोहरू छ तिनजना डेड बडी अहिलेसम्म उद्धार गरिसकेको छ, चारजना अझै पनि भित्रै बसिरहेको छ र उहाँहरूलाई कोसिस गर्दैछौँ अनि जति पनि तल फसेकाहरू सबैलाई रेस्क्यु गरिसकेका छौँ र पनि अझै कति भित्रभित्र फसेकोहरू छ होला अब त्यो देखिँदैन, त्यसलाई अब जम्मै त्यो बलुवाहरू निकालेर हामीले त्यसलाई निकाल्न सक्छौँ होला। यति नै छ अहिले, अब भरेसम्ममा के रिपोर्ट हुन्छ फेरि हामी अपडेट गर्न पाइरहेछौँ। थ्याङ्क यू हाम्रो दुईजना सरहरूलाई र अब यो आजको जुन चाहिँ यो इन्सिडेन्टमा सर्भाइभ गर्नेहरू त ठिकै छ, सबैलाई राम्रै हो र जोले पनि आफ्नो लाइफदेखिको हात धोएर जानुभयो र जो जसको पनि यो इन्सिडेन्टमा लाइफ गएको छ उहाँहरूलाई हाम्रो पोल टिमबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दैछौँ।